टाइम किङ हो, मेरो घर चाहिँ सम्वाद हो, अनि म एकदम मन पराएको क्या किन्न कसलाई मन पराउँछ, कुन गायकको गीत गाउने? लेखा ज्योतिलाई फेरि भन्नु त, कसो गीत गाउने? लेखा ज्योतिको लगाइदिनुहोस् ल। नीला दुनिया त इनकालो दकति दिला मले दई तुनिनी त इनमिनी दुनिया द तेरो एकदम धन्यवाद। बस ल, बसेर खाने, बसेर खानुहोस् ल। लिँदै तुनी तिनी दादली धन्यवाद। अनि अर्को गीत अब कसैको, अरूको अर्को अर्को कस्तो गीत गर्ने? धारी भाकाहरूको एकदम एकदम भुवन दाहालको धारी भाका आउँछ भने होइन, कसको रे? भुवन दाहाल ल, कसको रे? भुवन दाहाल हो ल, त्यही गीत गाउनुहोस् ल। भुवन दाहालको अघि कहाँ दौरा चिर्यो भने तातौलातिल्यो तातैले तानु हाली तातौलातिल्यो तैतले तितिल्यो तिलालो माया दाला तैतै प्रकाश सपुतको ए मैले त मन पित खुनी ठुङ्गाउ कि मुलाउन पुनि कालीबन्दी कालीबन्दी त्यति तिमी तनेला पुलाउन खोजेको आफ्नै तानेला है है पुलाउन खोजेको आफ्नै ताने कारोबातुरा निरो अकादमा है पन्ते तु तिदेतमा पैता तु लु त करो पात निलो यकात्मा निकालो पात निलो यकात्मा कयो आमातलेला दादमा पनि क्यों बाकात्मा कयो आमातलेला धन्यवाद ल। अब रेखा जोशीलाई चाहिँ के भन्न चाहनुहुन्छ? म जस्तै यो भिडियो रेखा जोशीले हेऱ्यो भने रेखा जोशीलाई के सन्देश पठाउन चाहनुहुन्छ भन्नुहोस् त? म उन दत्त गायक बन्न चाहन्छु। को जस्तो गायक बन्न चाहने? म लेखा जोशी दत्त गायक। ल हस्, धन्यवाद है।